अहिलेको समयमा नेपाली शेयर बजारमा एकपछि अर्को कम्पनीले आइपिओ ल्याउने क्रम जारी नै छ। के तपाईँले यो अवसरको फाइदा उठाउनु भएको छ? यदि छैन भने आजै तयार हुनुहोस्। तर त्योभन्दा पहिला आइपिओ भर्नका लागि के आवश्यक प्रक्रियाहरू छन् त्यो बुझौँ है त। आइपिओ कसरी भर्ने, के डकुमेन्टहरू चाहिन्छ, यिनै प्रश्नहरूको समाधानका लागि हामी यहाँ आएका छौँ। तपाईँको शेयर बजारको यात्राको सुरुवात हुन्छ डिमेट अकाउन्टबाट र मेरो शेयर सिएसमा अनि टिएमएसमा पुगेर समाप्त हुन्छ। आज हामी विशेष रूपमा डिमेट अकाउन्टको बारेमा कुरा गर्दैछौँ, किनभने शेयर बजारमा लगानीको पहिलो पाइला यहीँबाट सुरु हुन्छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। तर त्योभन्दा पहिला यस्तै इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। डिमेट भन्नाले डिमटेरियलाइज अकाउन्ट हो, जसले तपाईसँग भएका शेयर, बन्ड्स, म्युचुअल फन्डहरूलाई डिजिटल वेमा स्टोर गरेर राख्दछ। पहिले के हुन्थ्यो भने तपाईँले शेयर किन्दा तपाईँलाई कागजी प्रमाणपत्र दिइन्थ्यो, जुन हराउने, च्यातिने र बिग्रिने डर हुन्थ्यो। तर अब डिमेट अकाउन्टमा यी सबै कुराहरू सुरक्षित रूपमा डिजिटल वेमा राखिन्छ। सरल भाषामा भन्नुपर्दा तपाईँको ब्याङ्क अकाउन्टमा पैसा जम्मा भए चाहिँ तपाईँले किनेका आइपिओ, शेयर, बन्ड्स, म्युचुअल फन्डहरू तपाईँको डिमेट अकाउन्टमा जम्मा हुने गर्दछन्। डिमेट अकाउन्ट तपाईँले दुई तरिकाले खोल्न सक्नुहुन्छ। पहिलो हो ब्याङ्क मार्फत। तपाईँले आफ्नो अकाउन्ट भएको जुनसुकै ब्याङ्कबाट डिमेट अकाउन्ट खोल्न सक्नुहुन्छ। यो डिमेट अकाउन्ट मुख्यतः प्राइमेरी मार्केटको लागि हुन्छ, किनभने तपाईँले यसबाट आइपिओ भर्न सक्नुहुन्छ, म्युचुअल फन्ड किन्न सक्नुहुन्छ, एसआइपी गर्न सक्नुहुन्छ। तर आफूलाई परेको आइपिओ तपाईँले बेच्न भने सक्नु हुँदैन। त्यसको लागि तपाईँलाई ब्रोकरबाट खोलेको डिमेट अकाउन्ट चाहिन्छ। र हाम्रो डिमेट अकाउन्टको दोस्रो प्रकार हो ब्रोकरको थ्रु खोल्ने डिमेट अकाउन्ट, जहाँ तपाईँले आइपिओ भर्न सक्नुहुन्छ, शेयर किन्न वा बेच्न सक्नुहुन्छ, म्युचुअल फन्ड किन्न वा बेच्न सक्नुहुन्छ। यदि तपाईँ सेकेन्डरी मार्केटमा जान चाहनुहुन्छ भने तपाईँले ब्रोकरको थ्रुबाट नै डिमेट अकाउन्ट खोल्नुपर्ने हुन्छ। तर अहिले हामी आफ्नो इन्भेस्टिङको प्राइमेरी फेजमा भएको कारणले हामी आज सिक्नेछौँ आफ्नो ब्याङ्क अकाउन्ट भएको ब्याङ्कबाट नै हामीले कसरी डिमेट अकाउन्ट खोल्न सक्छौँ। ब्याङ्कको थ्रुबाट डिमेट अकाउन्ट खोल्दा हामीलाई के डकुमेन्टहरू चाहिन्छ त्यो पनि हेरौँ है त। सुरुमा चाहिन्छ नागरिकता, र त्यसपछि चाहिन्छ पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईँको ब्याङ्क डिटेल्स अथवा अकाउन्ट नम्बर, र त्यसपछि तपाईँलाई चाहिन्छ तपाईँको प्लेन पेपरमा गरेको सिग्नेचर। यति सबै कुरा भइसकेपछि अब तपाईँ रेडी हुनुहुन्छ तपाईँको डिमेट अकाउन्ट खोल्नको लागि। आउनुहोस् अब हेरौँ कसरी खोल्ने। म चाहिँ अहिले एलआइसी एसिया ब्याङ्कको थ्रुबाट आफ्नो डिमेट अकाउन्ट खोल्न गइरहेको छु। तपाईँले आफ्नो अकाउन्ट भएको जुनसुकै ब्याङ्कबाट पनि खोल्न सक्नुहुन्छ। र यसो इन्टरफेस यहाँ आइसकेको छ। सुरुमा यहाँ चाहिँ तपाईँलाई अनलाइन मार्फत डिमेट अकाउन्ट खोल्दा यी निम्न विवरणहरू अनिवार्य रूपमा हुनुपर्नेछ भनेर राखिएको छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ। र त्यसपछि यता लेफ्ट साइडमा साइन अप भनेर अप्सन देखाएको छ, त्यहाँ क्लिक गर्नुहोला। र त्यसपछि फर्स्ट इन्टरफेस यस्तो आउनेछ, जहाँ तपाईँले आफ्नो पर्सनल डिटेल्सहरू राख्नुपर्ने हुन्छ। आफ्नो पुरा नाम, मोबाइल नम्बर, इमेल, तपाईँको डेट अफ बर्थ, जेन्डर, र तपाईँ विवाहित हुनुहुन्छ अविवाहित हुनुहुन्छ त्यो राख्नुपर्ने हुन्छ। तपाईँको नेसनालिटी के हो, तपाईँको नागरिकता नम्बर, तपाईँको नागरिकता जारी गरिएको जिल्ला र नागरिकता जारी गरिएको मिति तपाईँले राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि तपाईँले पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँ कुन कन्ट्रीमा बस्नुहुन्छ, नेपालमा हो कि आउटसाइड नेपाल हो, त्यसपछि आफ्नो प्रदेश राख्नुहोला, डिस्ट्रिक्ट राख्नुहोला, तपाईँको म्युनिसिपालिटी राख्नुहोला र वार्ड नम्बर राख्नुहोला। त्यति सबै कुराहरू फिल गरिसकेपछि फेरि तपाईँ नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँ तपाईँले फ्यामिली इन्फर्मेसन राख्नुपर्ने हुन्छ, आफ्नो बुवाको नाम, आफ्नो मम्मीको नाम, र यदि तपाईँको छोराछोरी छ भने उनीहरूको नाम, र तपाईँको हजुरबुवाको नाम यहाँ राख्नुपर्ने हुन्छ, र तपाईँले नेक्स्ट गरिदिनु होला। र अब हामीले आफ्नो अकाउन्ट डिटेल्सहरू यहाँ राख्नुपर्ने हुन्छ। सुरुमा देख्नुभएको छ यहाँ ब्याङ्क नेम अफ ब्याङ्क रहेको छ। यदि तपाईँको अकाउन्ट एनआइसी एसिया ब्याङ्कमै रहेको छ भने एनआइसी एसियामै रहन दिनुहोला। र यदि अरू कुनै ब्याङ्कमा छ भनेपछि तपाईँले त्यो ब्याङ्क यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि यतापट्टि कुन ब्रान्चमा तपाईँको अकाउन्ट रहेको छ त्यो चुज गरिदिनु होला, र टाइप अफ ब्याङ्क अकाउन्ट छ तपाईँको सेभिङ हो कि करेन्ट हो त्यो चुज गरिदिनु होला, र ब्याङ्क अकाउन्ट नम्बर तपाईँले यहाँनिर राखिदिनु होला, र त्यसै गरी अकाउन्ट स्टेटमेन्ट पनि तपाईँले यहाँनिर चुज गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर टिक गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ,
कि म टर्म्स एन्ड कन्डिसनको लागि रेडी छु। र तल एउटा अप्सन आइरहेको छ ओपन मेरो सेयर अकाउन्ट। तपाईँले यसमा पनि क्लिक गरिदिनु होला, किनभनेपछि डिमेट अकाउन्ट खोलिसकेपछि तपाईँले मेरो सेयर खोल्नु नै पर्ने हुन्छ। यति गरिदिइसकेपछि तपाईँले आफ्नो अकुपेसन, पेसा अथवा व्यवसाय राख्नुपर्ने हुन्छ र बिजनेस छ भने कुन टाइपको बिजनेस छ त्यो राख्नु होला। त्यति राखिदिइसकेपछि तपाईँले यहाँनिर आफ्नो इन्कम के छ, इयरली कति छ त्यो पनि सेलेक्ट गरिदिनु होला। जति तपाईँको छ त्यति सेलेक्ट गरिदिनु होला। र यति गरिदिइसकेपछि अब लास्ट फेज आउँछ डकुमेन्टको। तपाईँले हेर्न सक्नुहुन्छ एनआइसी एसिया ब्याङ्कको थ्रु डिमेट अकाउन्ट खोल्दा यी सम्पूर्ण कागजातहरू चाहिने हुन्छ, डकुमेन्टहरू चाहिने हुन्छ। सुरुमा पासपोर्ट साइज फोटो, त्यसपछि तपाईँको सिटिजनसिपको फ्रन्ट पार्ट, त्यसपछि सिटिजनसिपको ब्याक पार्ट, त्यसपछि तपाईँको लेफ्ट थम्ब, राइट थम्ब, त्यसपछि तपाईँको सिग्नेचर र लोकेसन। यति कुराहरू चाहिँ तपाईँले रेडी पारेर राख्नु होला। त्यसपछि नेक्स्ट गरौँ। नेक्स्ट गरिदिइसकेपछि यहाँ तपाईँलाई यस्तो खालको इन्टरफेस तपाईँलाई देखाउँछ। यहाँ केही डिटेल्सहरू दिइरहेको छ, तपाईँले त्यो पढ्न पनि सक्नुहुन्छ र तपाईँले नेक्स्ट गरिदिनु होला। र त्यसपछि नेक्स्ट गर्नुभयो भने तपाईँलाई यस्तो इन्टरफेस देखाउनेछ। यो चाहिँ तपाईँको पेमेन्टको सेक्सन रहेको छ। पहिलो अप्सन रहेको छ तपाईँले लाइफ टाइमको लागि डिमेट अकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ मात्र 999 रुपियाँमा। दोस्रो अप्सन रहेको छ तपाईँले 1 वर्षको लागि डिमेट अकाउन्ट फ्रीमा युज गर्न सक्नुहुन्छ, 1 रुपियाँ पनि लाग्दैन। तर 100 रुपियाँ चाहिँ मेरो सेयरको तपाईँले पछि तिर्नु नै पर्ने हुन्छ। त्यसपछि छ मेरो सेयर लाइफ टाइमको लागि रिन्यू 1000 रुपियाँमा रहेको छ। र अर्को लास्ट अप्सन रहेको छ डिमेट अकाउन्ट र मेरो सेयर अकाउन्ट लाइफ टाइमको लागि मात्र 1999 रुपियाँमा तपाईँले लाइफ टाइमको लागि तपाईँले कहिले पनि रिन्यू गर्नु पर्दैन। अहिले तपाईँले 1999मा पे गर्नुभयो भनेपछि लाइफ टाइमको लागि तपाईँले पे गर्नुपर्ने हुँदैन। यदि तपाईँ वर्षमा पे गर्न चाहनुहुन्छ भनेपछि यो दोस्रो अप्सन चाहिँ चुज गर्नु होला। तपाईँले वर्षमा 150 रुपियाँ चाहिँ तिरिराख्नुपर्ने हुन्छ। 50 रुपियाँ डिमेट अकाउन्टको लागि, 100 रुपियाँ मेरो सेयरको लागि। तपाईँले आफूलाई पाएक पर्ने जुनसुकै अप्सन चुज गरेर नेक्स्ट गर्नु होला। र यति गरिसकेपछि अब तपाईँले 1 दिन रोक्नुपर्ने हुन्छ, 24 घन्टा रोक्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको रजिस्टर भएको इमेलमा तपाईँलाई ब्याङ्कको तर्फबाट मेल आउँछ कि तपाईँको जुन डिमेट अकाउन्ट छ त्यो क्रिएट भइसकेको छ, मेरो सेयर पनि क्रिएट भइसकेको छ, तपाईँको लगइन पासवर्ड यो हो भनेर तपाईँलाई मेल आउने गर्दछ। त्यसपछि तपाईँले त्यो युजर नेम र पासवर्ड लिएर मेरो सेयरमा जानुभयो भने, मेरो सेयरको वेबसाइटमा जानुभयो भने त्यहाँ तपाईँको डिपिआइडी पनि दिएको हुन्छ इमेलमा। डिपिआइडी राख्नु होला। युजर नेममा ब्याङ्कले प्रोभाइड गरेको युजर नेम र पासवर्डमा ब्याङ्कले प्रोभाइड गरेको पासवर्ड राखिदिनु होला। त्यति राखिदिइसकेपछि प्रोसिड गर्नुभयो भने तपाईँले आफ्नो अब नयाँ पासवर्ड राख्न पाउनुहुन्छ। तपाईँले जुनसुकै पासवर्ड पनि राख्न सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि तपाईँले अनलाइनबाट नै एकदमै सजिलो तरिकाले डिमेट अकाउन्ट ब्याङ्कको थ्रुबाट खोल्न सक्नुहुन्छ। अब तपाईँले डिमेट अकाउन्टको महत्त्व थाहा भइसक्यो। अब ढिला नगर्नुहोस्, आजै आफ्नो डिमेट अकाउन्ट खोल्नुहोस् र सेयर बजारमा सफलतातर्फ 1 कदम चाल्नु।